तपाईँ ठेकापट्टा गर्न चाहनुहुन्छ अथवा कन्स्ट्रक्सन व्यवसाय गर्न चाहनुहुन्छ र तपाईँलाई विभिन्न डकुमेन्ट कसरी बनाउने, कहाँ के गर्ने, होइन, प्रोसेस के हो, यावत कुराहरूले तपाईँ अलमलिनु भएको छ भने धेरैजसो भिडियो मैले बनाइ पनि सकेको छु। होइन, भिडियोले मात्रै तपाईँले इम्प्रुभ भएन भने चाहिँ तपाईँले पर्सनली ट्रेनिङ लिन पनि सक्नुहुनेछ र तपाईँलाई होइन पर्सनल ट्रेनिङ पनि चाहिँदैन, तर थोरै केही गाइडलाइन चाहिएको छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हेलो नमस्ते, म कृष्ण ढकाल, स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएट्स अफ नेटवर्कमा। आज पनि म तपाईँको माझमा उपस्थित भइसकेको छु। आज त्यही धेरैजनाले कमेन्ट गर्न लाउनु भएको छ, होइन, मेरो आइडी फलानालाई दिन्थेँ, फलानाले चलाउँथ्यो, अहिले मलाई दिँदैन, सिकाउँदैन, होइन, यो प्रब्लम छ, के गर्नुपर्छ, कसरी रिकभर गर्ने भन्ने समस्याहरू जुन छन् त्यो विषयलाई लिएर चाहिँ भिडियो बनाउनु ठिक देखेको भएर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। नर्मली तपाईँको युजर आइडी पासवर्ड चाहिँ तपाईँले अर्कालाई दिनु हुँदैन थियो, दिइसक्नुभयो, होइन, हुँदैन किन हुँदैन भन्ने विषयमा चाहिँ भन्दै गर्दाखेरि चाहिँ तपाईँको टेन्डर बिट गर्ने युजर आइडी र पासवर्ड नै अर्कालाई दिइसकेपछि भोलि कुनै दिन त्यो कन्ट्र्याक्टर पनि तपाईँसितै प्रतिस्पर्धी बन्यो भने तपाईँको दर रेट उसले हेर्न मिल्यो। किन जसले छिर्छ नि, जसले लगइन गरेर भित्र छिर्छ त्यसले त सबै तपाईँको सबै डिटेल्स प्रोफाइल नै उसले ह्यान्डल गर्न सक्यो, होइन, त्यसले गर्दा त दिनुहुन्थेन। यदि ठिक छ सहमतिमा दिनुभयो, विश्वासले दिनुभयो, तर पछि उसले तपाईँ त्यति बेला तत्काल नजान्ने हुनुहुन्थ्यो। अहिले तपाईँ जान्ने हुनुहुन्छ, तपाईँ आफैले चलाउन खोज्नुहुन्छ अथवा चलाउन सिक्न चाहनुहुन्छ अथवा त्योसित सम्बन्ध बिग्रियो, जसलाई दिनुहुन्थ्यो उसित सम्बन्ध बिग्रियो, अब तपाईँ अर्कोलाई दिन्छु अथवा आफै गर्न चाहनुहुन्छ, त्यसको लागि उसले केही नै गाइडलाइन्स गर्दैन भन्यो भने चाहिँ त्यसमा तपाईँले थोरै समस्या आउँछ। त्यसले गर्दाखेरि चाहिँ आइडी बनाउँदा सबैभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो आइडीमा राख्ने इमेल एड्रेस र फोन नम्बर, जुन ओटिपी आउने फोन नम्बर र जुन इमेल एड्रेस चाहिँ त्यो तपाईँकै हुनु जरुरी छ। तपाईँकै भएको भए तपाईँले त्यो आइडी रिकभर गर्न सजिलो हुन्छ। यदि उसले आफ्नो तरिकाले नाम राखेर रिकभर गरेको मतलब आइडी बनाएको छ भने चाहिँ तपाईँले उसको इमेल एड्रेसको पासवर्ड पनि दिँदैन होला। नदिइसकेपछि के गर्ने, यस्तो अवस्थामा सबै तपाईँको केही पनि छैन। यस्तो अवस्था आयो भने चाहिँ तपाईँ आफ्नो लेटर प्याडमा तपाईँ आफैले अख्तियारीसहित दिएर, पावर अफ अथोरिटी दिएर, यदि प्रोप्राइटर हकमा हो भने चाहिँ त्यो पर्दैन पनि। र पिपिएमओको कार्यालयमा चाहिँ तपाईँले बकाइदा मेरो फलानु आइडी चाहिँ यसरी युजर नेम, पासवर्ड, इमेल सबै बिर्सिएको अथवा कसैले दुरुपयोग गरेको हुँदाखेरि चाहिँ सो सम्पूर्ण हटाइ पाऊँ र नयाँ रेजिस्ट्रेसन गर्ने पाऊँ भनेर निवेदन दिनु, अथवा त्यसैलाई चाहिँ यसमा यो राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु भनेर चाहिँ लेटर लेखेर पठाउनु र सपोर्टिङ डकुमेन्ट पनि पठाउनु। सपोर्टिङ डकुमेन्ट के भनेको भन्दा तपाईँको ओनरसिप प्रमाण हुनै पर्यो, होइन, त्यो आधिकारिकता हुनै पर्यो। त्यसको लागि कम्पनीका इजाजत नवीकरणहरूदेखि लिएर सबै डकुमेन्टहरू पठाइसकेपछि र तपाईँले पिपिएमओलाई फोन गर्नुहोस्। पिपिएमओ तपाईँले सम्पर्क गरेर पिपिएमओ सम्पर्क गरिसकेपछि तपाईँले चाहिँ उहाँ भन्नुहोस् कि मेरो यस्तो भएको कारणले गर्दा चाहिँ मैले सबै चेन्ज गरेको थिएँ, मतलब गर्नुपर्ने थियो, होइन, भनेको मेरो आइडी फेर्नुपर्ने छ, मतलब युजर आइडी र पासवर्ड फेर्नुपर्ने छ, अथवा इमेल फेर्नुपर्ने छ, फोन नम्बर फेर्नुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ यो परिवर्तन गरिपाउँ, मेरो जो गलत प्रयोग भयो अथवा आवत कुराहरू आफ्नो कुराहरू राख्नुभयो भने चाहिँ उहाँहरूले त्यो कुरामा तपाईँलाई सहजीकरण गरिदिनुहुन्छ। र अर्को कुरो, तपाईँको यदि तपाईँसित चाहिँ इमेल एड्रेस तपाईँको छ र पासवर्ड फोन नम्बर तपाईँको छ भने चाहिँ पिपिएमओलाई चाहिँ गुहार्नु पर्दैन। तपाईँले चाहिँ फर्गेट पासवर्ड गरेर चेन्ज गर्न सक्नुहुनेछ, होइन, चेन्ज पासवर्ड गर्न सक्नुहुन्छ। फोन नम्बर त तपाईँको आफ्नो निवासी समस्या भएन, एडमिनमा छिर्न सक्नु पऱ्यो, जसरी भने एडमिनभित्र छिर्नु पऱ्यो। त्यसको लागि कुनै त्यो चोरबाटबाट जाने उपाय कुनै पनि हुँदैन। हेर्नुहोस्, लिगल्ली युजर न पासवर्ड नै हान्ने हो। त्यसको लागि चाहिँ सकेसम्म वैधानिक के हुन्छ भने तपाईँको इमेल एड्रेस चाहिँ तपाईँको भयो भने चाहिँ पिपिएमओमा क्लेम गर्न सजिलो हुन्छ। अब यदि होइन, पिपिएमओ पनि रेस्पोन्स राम्रोसी आएन, टाइम लाग्यो भने चाहिँ तपाईँले सोही नाममा अर्को एकाउन्ट खोल्न सक्नुहुनेछ। तर एकाउन्ट खोल्दै गर्दा तपाईँले पहिलाको एकाउन्टमा चाहिँ भएको कुनै पनि क्रियाकलापलाई चाहिँ भ्यालिड नगरिदिनु हुन भनेर पिपिएमओलाई चिठी चाहिँ पठाउनै पर्यो। र तपाईँले नयाँ तरिकाले युजर नाम क्रिएट गर्नु पर्यो अथवा इमेल एड्रेस पनि राख्नु पर्यो र सबै कुरा आफैले दर्ता गर्न सक्नु पर्यो। आफैले दर्ता गर्नुभयो भने तपाईँको नयाँ आइडी क्रिएट हुन्छ, सिस्टमले त्यसमा केही पनि फरक पार्दैन। अलिकति सेम नाम जे छ त्यही हो त्यही राख्नुभयो भने चाहिँ
अलरेडी एक्जिट भन्छ, तर लास्टमा कतै न कतै अब सानो मसिनो त्यो अन्डरस्कोर अथवा मतलब हुन्छ नि ड्यास अथवा यस्तो आवत कुराहरू केही राखेर अलिअलि फरक पारेर तपाईँले चेन्ज गर्नुभयो भने चाहिँ तपाईँको आइडी नयाँ बन्छ, नबन्ने कुरा होइन। बिपिएमएलले नि एप्रुभ दिन्छ, तर पुरानो डकुमेन्टलाई चाहिँ तपाईँले फाल्न पर्यो, फाल्नको लागि निवेदन दिनै पर्छ। यदि गरिसकेपछि तपाईँको आइडी सुरक्षित भयो। तर एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले चाहिँ पासवर्ड चाहिँ अर्कालाई दिनुभयो भने चाहिँ यसमा कहीँ कतै कसैले सार्वजनिक या कसैले पनि तपाईँलाई चाहिँ फलानाले गरेको भनेर तपाईँले जस पाउनु हुँदैन, त्यो तपाईँले गरेको ठहरिनेछ। त्यसले गर्दा यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो, जरुरी देख्छु मैले। यो भिडियो बनाइसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईँलाई के कति क्लियर भयो, क्लियर भएको छैन भने अझै मलाई फोन गर्न सक्नुहुनेछ। मैले तपाईँलाई अझै विस्तृतमा तपाईँले कस्तो तरिकाले बुझ्नुहुन्छ म त्यो तरिकाले बुझाउने कोसिस गर्ने नै छु भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।